नमस्ते वेलकम ब्याक एकाउन्टिङ 101 एपिसोड 8 मा र आज हामी कुरा गर्दैछौँ एडजस्टिङ इन्ट्रीजको बारेमा। योभन्दा अगाडिको एपिसोडमा हामीले कुरा गरेका थियौँ ट्रायल ब्यालेन्स। ओके, यो एपिसोडमा हामी कुरा गर्दैछौँ एडजस्टमेन्टहरूको बारेमा, कस्तो एडजस्टमेन्ट गर्नुपर्छ फर द प्रिपेयरिङ फाइनल ट्रायल ब्यालेन्स। ओके, सो वी हेभ कभर द बेसिक रेकर्डिङ ट्रान्जेक्सन, पोस्टिङ द लेजर एन्ड प्रिपेयरिङ द ट्रायल ब्यालेन्स। हामीले अहिलेसम्म लेजर जर्नल बनाउने, लेजर बनाउने र ट्रायल ब्यालेन्स बनाउने सम्बन्ध चाहिँ प्रोसेसहरु बुझ्यौं। However, even the trial balance might not be perfectly accurate. This is because some revenues and expenses occur gradually or at a different time than the related cash transaction. अब चाहिँ केही चीजहरु जस्तै कुनै रेभेन्यूहरु र कुनै एक्सपेन्सेसहरु चाहिँ ग्रेजुअली एक्वर भएको हुन्छ, तर डिफरेन्ट टाइममा, मतलब तपाईको यो महिनामा हुनुपर्ने होइन कि अरु नै महिनामा हुनुपर्ने यो महिना भइरहेको हुन सक्छ। हो त्यस टाइपको चीजहरुलाई चाहिँ हामीले चाहिँ जुन क्याशसँग रिलेटेड हुन्छ ती चीजहरुलाई चाहिँ हामीले एडजस्टमेन्ट गर्नुपर्छ। सो वी नीड एडजस्टिङ एन्ट्रीज। त कस्तो हुन्छ त भन्दा व्हाट आर एडजस्टिङ, पहिला चाहिँ बुझ्नु जरुरी छ कि किन गरिन्छ अथवा के हो। ओके, एडजस्टिङ एन्ट्रीज आर एसेन्शियल जर्नल एन्ट्रीज। यो भनेको यस्तो जर्नल एन्ट्रीहरुले जसले के गर्छ, एभ्री एन्ड अफ एभ्री एकाउन्टिङ पिरियड, मन्थली हुन सक्छ, क्वार्टरली हुन सक्छ, इयरली हुन्छ, जहिले हामीले बुक क्लोज गर्छौं त्यसले हामीले एउटा जर्नल बनाइन्छ रे। त्यो कस्तो हुन्छ त भन्दा देयर जब इज टु अपडेट योर अकाउन्ट्स, त्यसले चाहिँ तपाईको अपडेटको ब्यालेन्स चाहिँ अकाउन्टलाई ब्यालेन्सलाई चाहिँ अपडेट गर्छ। जस्तै के हुन्छ त क्रुशियल एडजस्टमेन्ट इन्फोर्स द अकाउन्ट एक्युरल बेसिस। ओके, अब यहाँ एउटा नयाँ वर्ड सुन्नुभयो होला, एक्युरल बेसिस भनेर अफ अकाउन्टिङ, हैन। ओके, अब तपाईलाई म यसमा थोरै थप्दै हाल्छु। एक्युरल बेसिक अकाउन्टिङ एन्ड क्याश बेसिस अकाउन्टिङ, यो दुई टाइपको अकाउन्टिङ सिस्टम छ जुन हामीले युज गरेर आउँछौं। जसमा एक्युरल बेसिसमा के हुन्छ त भन्दा तपाईको इभेन्ट जहिले इभेन्ट ह्यापन हुन्छ, अथवा तपाईले यो महिनामा तपाईले नेट जोड्नु भयो, मानव तपाईको ओर्डलिङको नेट जोड्नु भयो, अहिले ओर्डलिङ भनिराखौं, कुनै पनि हुन सक्छ, एउटा नेट जोड्नु भयो र तपाईले एक वर्षको एकैचोटी कि सब्स्क्रिप्सन तिर्नु भयो, ठीक छ। तर तपाईको के भयो त भन्दा एक्सपेन्सेस त तपाईको के भयो त आज भयो, एक वर्षको लागि मानव 10,000 तिर्नु भएको छ भने 10,000 रुपैयाँ तपाईले इन्टरनेट एक्सपेन्सेस भनेर राख्नु भयो हो। यो चाहिँ के भयो त करेक्ट रिपोर्टिङ पिरियड। यो चाहिँ कस्तो हुन्छ भन्दा यो एक्सपेन्सेस चाहिँ तपाईले एक्युरल बेसिसमा राख्नु भयो, जहिले भयो तैले राख्नु भयो, ठीक छ। बट simply put, adjusting entries makes sure your income and cost are matched to the period they actually occurred in, not when the cash physically change hands. Okay, अब एक्चुअल तपाईले दुईटा कुरा बुझ्नु। अब यो पहिला पैसा तिर्नुमा ठीक छ, तर तपाईले क्रेडिटमा पनि त कारोबार गर्न सक्नुहुन्छ। जस्तै आज गएर तपाईले सामान किन्नु भयो हो, बिल लिएर आउनु भयो, तर तपाईले पैसा राख दिनु भएन। तपाईले पैसा कहिले दिनुहुन्छ, अर्को महिना। तपाईको गोजीमा भएको पैसालाई अहिले इफेक्ट गरे त गरेन नि, तर तपाईकोमा एउटा नयाँ अकाउन्टलाई इफेक्ट के गर्यो त भन्दा पेएबल, जुन तपाईको लायबिलिटी चाहिँ बढ्यो, तपाईले अकाउन्ट्स पेएबल बढ्यो हो। एक्युरल बेसिसमा के भयो त अब अकाउन्ट पेएबल भनेर चाहिँ तपाईको देखिनु भयो भने क्याश अकाउन्टिङ तपाईले राखेको भए चाहिँ तपाईले त्यो इन्ट्री आज हुने थिएन, तपाईले जहिले क्याश तिर्नुहुन्थ्यो त्यहिलेको टाइममा त्यो इन्ट्री हुन्थ्यो, बुझ्नुभयो। सो फिजिकली चेन्ज जहिले हुन्छ त्यहिले गर्ने हो, त्यो क्याश चाहिँ भयो भने, तर हामीले चाहिँ के गरे हुन्छ त टु द पिरियड दे टु एक्चुअली अकर, जहिले हुन्छ त्यसलेको पिरियडमा हामीले रेकर्ड राख्ने भएर यो चाहिँ एक्युरल बेसिस अकाउन्टिङ हो, ठीक छ। ओके, व्हाई आर एडजस्टिङ एन्ट्री बिफोर स्टार्टिङ दिस टपिक। अब हामीले एडजस्टमेन्ट गर्ने कुरा गरिरहेको थियौं नि, त्यसमा अब तपाईले के बुझ्नु जरुरी छ भने जुन एक्युरल बेसिसमा हामीले अकाउन्टिङ राखिरहेको छ त्यसकै कारणले गर्दाखेरि हाम्रो अब एडजस्टिङ एन्ट्रीहरु चाहिँ गर्नुपर्ने देखिन्छ। जस्तै एडजस्टिङ एन्ट्री आर निडेड in accounting to ensure that a company financial statement accurately reflect its financial performance and position at the end of the reporting period. किन गर्न जरुरी छ र त एडजस्टिङ भन्दा accounting entries are needed in accounting to ensure that a company's financial statement accurately reflect its financial performance and position. कहिले त भन्दा at the end of the recording period, मतलब जे हो त्यो एक्चुअल चाहियो। जस्तै तपाईले एक वर्षको लागि इन्टरनेटको बिल तिर्नु भएको छ भने त्यो एक वर्षको इन्टरनेटको बिल तपाईले साउनको महिनामा त तपाईले हाल्नु मिलेन नि त। साउनको महिनामा एक्चुअल एक्सपेन्स भनेर तपाईले हाल्नु पर्यो भने के हुन्छ त भन्दा जुन साउनको महिनाको भागमा पर्छ नि, जस्तै 12 महिनाको 12,000 तिर्नु भयो तपाईले एक वर्षको एक सब्स्क्रिप्सन लिएर, तर एक महिनालाई कति पर्यो
त्यो हिसाबमा हिसाब गर्दा 1000 पर्यो भने चाहिँ जुन मन्थको क्लोज गर्यो भने त्यो मन्थको एक्सपेन्सेस कति भयो त भन्दा 1000 भयो हैन त तपाईले जब एक्सपेन्सेसमा देखिन पर्यो कति त only 1000 so the core reason for the necessity is to comply with the accrual basis of accounting हैन त रिजन भनेको तपाईले accrual basis को accounting comply with the accrual basis को accounting राख्नको लागि नै यो हामीले गर्नुपर्ने हुन्छ which is mandated by के हो त generally accepted accounting principle gap okay GAAP सुन्नुभयो होला एन इन्टरनेशनल फाइनान्शियल रिपोर्टिङ सिस्टम IFRS यो दुईटा सिस्टम छ यो दुईटा सिस्टमको लागि चाहिँ के छ त भन्दा यो एडजस्टिङ गर्न चाहिँ इम्पोर्टेन्ट छ ओके अब बेसिस अफ एकाउन्टिङ पहिला यो जाऊ अब तपाईले जनरल त मैले भने तपाईलाई मैले यहाँ देखाइरा छु क्याश बेसिस एकाउन्टिङले के भन्छ भनेर कि प्रिन्सिपल भनेको क्याश फ्लो भयो ओके रेभेन्यू भने के हुन्छ रेभेन्यू इज रिकर्ड ओन्ली व्हेन क्याश इज रिसिभ्ड ओके मैले भन्थे नि तपाईले सामान बेच्नु भयो तर क्याश आएन सामान त बेच्नु भयो तर क्याश त आएन तर तपाईले रेकर्ड कहिले राख्नुहुन्छ र बेचे भनेर त तपाईको क्याश आउँछ ओके regardless of when the sale was made or service was performed क्याश जहिले रिसिभ हुन्छ तैले रेकर्ड राख्नेलाई के भन्दो रहेछ क्याश बेसिस सेम एक्सपेन्सेसमा पनि त्यही भयो जहिले क्याश तिर्छ तैले रेकर्ड राख्छ भने अर्को छ तपाईको एक्रुअल बेसिसमा के हुन्छ त भन्दा रेभेन्यू जहिले रेकर्ड हुन्छ रे कहिले भन्छ त when it is earned जस्तै when goods are delivered or service are performed तपाईले जहिले सामान पठाउनु भयो तपाईले जहिले सर्भिस दिनु भयो तैले तपाईको रेकर्ड राख्छ regardless of when the cash is received the revenue recognition principle okay त के भन्छ त भन्दा तपाईले पैसा रिसिभ गर्ने बेला हैन कि तपाई जहिले परफर्म गर्नुहुन्छ त्यसले नै रेकर्ड राख्नुहुन्छ त्यो नै के हो त एक्युरल बेसिस हो एक्सपेन्सेसको केसमा पनि तपाईले जहिले पैसा तिर्नुहुन्छ तैले नै राख्नुहुन्छ हैन जहिले तपाईले रेकर्ड गर्नुहुन्छ पैसा खर्च हो यो महिनाको भनेर पैसा तिर्नु जरुरी छैन त्यो बेला नै तपाईले रेकर्ड राख्नुहुन्छ त्यसलाई नै एक्युरल भन्छ जस्तै expenses are recorded when they are incurred हैन incurred हुन्छ जहिले हुन्छ अहिले when this business use a good or services receive a bill ओके जहिले गुड सर्भिस युज गर्छ बिल रिसिभ गर्छ त्यसले नि तपाईले यो एक्सपेन्स भनेर रेकर्डमा राख्नुहुन्छ रिगार्डलेस अफ when the cash is paid यो हैन कि जहिले तपाईले पैसा तिर्नुहुन्छ कहिले गर्नुहुन्छ जहिले तपाईको हुन्छ पैसा तिर्नु आवश्यक छैन त्यसलाई भन्छ एक्रुअल बेसिस ओके सो आफ्टर नोइङ दिस टु टर्म्स लेट्स नो अबाउट टाइप्स अफ एन्ट्री के छ त भन्दा प्रिपेड एक्सपेन्सेस ल मैले भन्दै थिएँ नि रेभेन्यू र एक्सपेन्सेसमा इफेक्ट गर्छ भनेर हैन okay prepaid expenses assets used up over time जस्तै they are payments made in advance for things like rent insurance or advertisement over time part of that prepaid amount become an expenses जस्तै prepaid expenses भन्ने कस्तो चीज हो भन्दा तपाईले जुन महिनामा तपाईले खर्च गर्नु भएको हुँदैन अथवा तपाईले जुन खर्च गर्नु भएको हुन्छ पैसा तिर्नु भएको हुन्छ त्यो पैसा त्यो खर्च भनेको त्यो महिनाको लागि हुँदैन कमिङ मन्थको लागि हुन्छ अथवा पछि युज गर्नको लागि अहिले नै तपाईले एडभान्समा दिनुहुन्छ भने त्यस्तो एक्सपेन्सेसहरु के हुन्छ त भन्दा प्रिपेड एक्सपेन्सेस हुन्छ एक्योर्ड एक्सपेन्सेस इन्कर्ड बट नट येट पेड मतलब तपाईले अब के छ त भन्दा पेएबल छ एक्सपेन्सेस भयो तर त्यो चाहिँ पेएबल छ दिस आर कस्ट योर बिजनेस अन आवर्स बट हैजन्ट पेड इट लाइक स्यालेरी युटिलिटी अर इन्ट्रेस्ट तपाईले यो महिनाको खर्च त भइसक्यो तर तपाईले के गर्नुपर्ने छ पैसा तिर्न बाँकी छ मतलब तपाईले जनवरीको स्यालेरी तपाईले फेब्रुअरीमा तिर्नुहुन्छ भने जनवरीको लागि स्यालेरी एक्वायर इन्कम भयो ओके सो नेक्स्ट इज अन अर्न रेभेन्यू ल तपाईले नकमाएको रेभेन्यू रे भन्नुको मतलब तपाईले कमाउनु पर्ने पैसा त हो तर त्यो कमाउनु भन्दा अगाडि नै एडभान्समा लिइसक्नु भयो ओके समटाइम कस्टमर पे बिफोर यु एक्चुअली डेलिभर द सर्भिस अर प्रोडक्ट पहिला पैसा तिरेर मात्रै सामान हुन्छ नि जस्तो प्रिपेड सिस्टम हो प्रिपेड अर्निङहरु हुन्छ त्यसलाई नै अर्न रेभेन्यू भन्छ ओके ओके दैट मनी इज लायबिलिटी अन्टिल यु हैव अर्न तपाईले जबसम्म सामानहरुलाई पुराउनु न तबसम्म त्यो पैसा तपाईको लागि लायबिलिटी हुन्छ अर्को छ एक्वायर रेभेन्यू सेम एक्वायर एक्सपेन्सेस जस्तै समटाइम्स यु हैव डन द वर्क बट हैवन्ट बीन पेड इट हैन त तपाईले काम चाहिँ गरिसक्नु भयो तर पैसा तिरेको हुनुहुन्न फर एक्जाम्पल यु कम्प्लिटेड अ प्रोजेक्ट बट व्हेन बिल द क्लाइन्ट but haven't billed the client
कम्प्लिट भयो तर तपाईले बिल पठाउनु भएको छैन त्यो खालको रेभेन्यूहरु हुन सक्नुहुन्छ ओके नेक्स्ट छ डिप्रिसिएसन allocating cost of fixed assets and the long term assets like equipment or vehicles lose value over time depreciation splits the cost of across their useful life मतलब डिप्रिसिएसन भनेको चाहिँ तपाईको फिक्स एसेट्स जुन एसेट्सहरु हुन्छ एसेट्सहरुको तपाईको टाइम वाइज तपाईले युज गरेको कस्ट हो भनेर बुझ्दा पनि हुन्छ जुन कस्ट वाइज चाहिँ तपाईको एसेट्सहरुको फिक्स एसेट्सहरुको भ्यालु चाहिँ घटिरहेको हुन्छ त्यो नै डिप्रिसिएसन हो त्यो पनि तपाईको के हुन्छ त भन्दा र हिसाब राख्नु पर्ने हुन्छ है सो एक्जाम्पल हेर्नुस् त रेन्ट एक्सपेन्सेस 1000 प्रिपेड रेन्ट 1000 ओके अब यहाँ कुरो के आयो भन्दा स्यालेरी एक्सपेन्सेस 500 ओके स्यालेरी पेएबल गर्छ 500 अर्को हेर्नुस् त अन रेभेन्यू तपाईले नकमाको 1000 छ भने तपाईको सर्भिस रेभेन्यू 1000 भयो बुझ्नुभयो ओके अब यो बुझेर तपाईले अझै पनि छ होला अकाउन्ट रिसिभेबल 700 भने क्रेडिटमा भयो सेल्स रेभेन्यू ओके डिप्रिसिएसन छ भने एक्युमुलेटेड डिप्रिसिएसन ओके अब यो तपाईको जर्नल इन्ट्री देखेर एउटा बुझ्न के जरुरी छ भने तपाईले फर्स्ट इन्ट्री रेन्ट एक्सपेन्सेस भनेर तपाईले कति राख्नु भएको हुन्छ मानौ तपाईले 1 वर्षको रेन्ट तिर्नु भयो कति 10000 ओके तपाईले के गर्नुहुन्छ रेन्ट एक्सपेन्सेस डेबिट टु क्याश तिर्नु भयो भने क्याश अकाउन्ट त्यसरी रेकर्ड राख्नुहुन्छ हैन तर अब महिनाको अन्तिममा तपाईको रेन्ट एक्सपेन्स एक्चुअल कति हुन्छ 1000 हुन्छ मानौ हो र अनि रेन्ट एक्सपेन्स 1000 भयो भने तपाईले प्रिपेड कति गर्नुभयो मतलब 1 वर्षको लागि 12000 तिर्नु भएको थियो भने 1 महिनामा 1000 सकियो भने 11000 रह्यो नि त हैन हो त्यो 11000 त बाँकी रहेको 11 महिनाको लागि हो त्यो चाहिँ के भयो त अब प्रिपेड रेन्ट भनेर राख्नुहुन्छ ओके त्यसरी नै यी जर्नल इन्ट्रीहरु गरिएको हो जुन चाहिँ हामीले प्रिपेड देख्नु भयो स्यालेरी पेएबल देख्नु भयो सर्भिस रेभेन्यू देख्नु भयो हैन त्यस्तै अर्को एक्युमुलेटेड डिप्रिसिएसन यो यिनीहरु भनेको तपाईले आफ्टर मेकिङ एडजस्टमेन्ट जर्नल त्यसपछि नै यी हेडिङहरुमा ब्यालेन्स आए देखियो त्यो ब्यालेन्सलाई अब तपाईले लगेर कहाँ हाल्नुहुन्छ त इन्ट्री गर्नुहुन्छ ओके कहाँ इन्ट्री गर्नुहुन्छ ट्रायल ब्यालेन्समा जस्तै once all adjusting entries are made the ledger balances are updated मतलब पहिले प्रिपेड एक्सपेन्सेस 5000 थियो अब एडजस्टमेन्ट गर्दाखेरि अर्को 2000 थपियो अथवा 3000 मात्रै आयो भनिसक्यो तपाईले वहाँ गएर अपडेट गर्दा के हुन्छ त 3000 मात्रै प्रिपेड एक्सपेन्सेस भयो अथवा प्लस भएर चाहिँ भने तपाईको के हुने भयो अर्को 3000 थपेर आउने भयो लाइक दैट अर्को चाहिँ के छ त भन्दा then you prepare an adjusted trial balance which includes both the original entries and adjustment यसले चाहिँ के गर्छ त दुईटै इन्क्लुड गर्छ ओरिजिनल एन्ट्री त छँदैछ एडजस्टमेन्ट पनि एड गर्छ ओके दिस अपडेटेड भर्जन इज व्हाट यु विल यूज टु प्रिपेयर योर फाइनान्शियल स्टेटमेन्ट अब यो अपडेट गरिसकेपछि बल्ल तपाईको ब्यालेन्सहरु कम्प्लिटली आयो र तपाईले इन्कम स्टेटमेन्ट ब्यालेन्स शीट अर क्याश फ्लो स्टेटमेन्ट बनाउनलाई यसले चाहिँ हेल्प गर्छ सो क्विक रिक्याप हेर्दै हाल्नु एक्चुअली के भयो त भन्दा एडजस्टिङ एन्ट्रीज आर मेड एट द एन्ड अफ द पिरियड ओके एडजस्टमेन्ट एन्ट्री भनेको तपाईको क्लोजिङ को टाइममा गरिन्छ मन्थ एन्ड अथवा क्वार्टर एन्ड अथवा इयर एन्ड कहिले क्लोज गर्नुहुन्छ अकाउन्ट त्यो बेलामा बनाइन्छ दे मेक्स योर इन्कम एन्ड एक्सपेन्स म्याच द करेक्ट टाइम फ्रेम त्यसले चाहिँ के गर्छ तपाईको इन्कम तपाईको एक्सपेन्सहरु चाहिँ एक्चुअल कति भएको तपाईको टाइम अनुसार त्यसलाई चाहिँ देखाउने गर्छ द मेन टाइप्स आर के हुन्छ नि त अब ती टाइप्सहरु पनि अहिले हामीले हेरिसक्यौ 5 वटा जस्तै प्रिपेड एक्सपेन्सेस एक्युर एक्सपेन्सेस अनर रेभेन्यू एक्युर रेभेन्यू र डिप्रिसिएसन यी 5 वटा चीजमा चाहिँ हामीले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ आफ्टर एडजस्टिङ तपाईको एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ कम्प्लिट हुन्छ सो इन नेक्स्ट एपिसोड we will take these adjustment trial balance and final prepare the financial statement your business okay तपाईको अब चाहिँ के गरिन्छ त फाइनान्शियल स्टेटमेन्ट बनाइन्छ ओके एन्ड के हुन्छ त्यसपछि तपाईको कम्पनीको अवस्था के छ भनेर चाहिँ हामी त्यसपछि नै एनालाइसिस गर्न सक्छौं सो डोन्ट फर्गेट टु हिट लाइक सब्स्क्राइब एन्ड ड्रप अ कमेन्ट यति बेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद सो सी यु इन द नेक्स्ट एपिसोड